सबैजनालाई नमस्कार। मेरो युट्युब च्यानल टेक्निकल हेल्थ नेपालमा स्वागत गर्दछु र स्वास्थ्य सम्बन्धी विभिन्न भिडियोहरू लिएर यस च्यानलमा आउने गर्छु र त्यस्तो भिडियोहरू हेरिराख्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र म एक स्वास्थ्यकर्मी र आजको विषय चाहिँ स्वास्थ्य सम्बन्धी एउटा एकदमै इम्पोर्टेन्ट लक्षणको बारेमा रहेको छ, जुन चाहिँ खोकी। कुनै पनि मान्छेलाई खोकी लाग्यो भने सामान्य रूपमा अब के गर्न सकिन्छ, उपचारहरू कस्तो खालको खोकीमा के गर्नुपर्छ हैन, त्यसको बारेमा चाहिँ यो भिडियो राखेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियोमा कम्तीमा 500 लाइक पुर्याइदिनु भयो भने मलाई चाहिँ एकदमै धेरै प्रेरणा मिल्नेछ, हौसला मिल्नेछ र यस्तै खालको भिडियोहरू बनाउने कोसिस गर्नेछु। र केही कुराहरू यो सम्बन्धमा केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नु होला, पक्कै पनि म हजुरको कमेन्टको रिप्लाई गर्नेछु र भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र सबभन्दा पहिलो कुरा चाहिँ अब खोकीको बारेमा चाहिँ, खोकी कस्तो खालको खोकी लागेको हो हैन, सुक्खा खोकी हो कि खकार आउने खालको खोकी हो कि अब खोकी मात्रै हो कि खोकीसँग अरू पनि लक्षणहरू छ, ज्वरो आउने हो छ कि छातीहरू दुख्ने छ कि हैन, घाँटीहरू दुख्छ कि विभिन्न समस्याहरू छ। अब सामान्य रूपमा कुरा गर्दा सुक्खा खोकी छ जसमा चाहिँ ज्वरो पनि छैन, केही पनि छैन, जस्ट सुक्खा खोकी मात्रै छ भने त्यो कस्तो हुनसक्छ भनेदेखि एलर्जिक टाइपको खोकी हुनसक्छ। र यसमा चाहिँ हामीले खोकीको सामान्य रूपमा औषधि नै खानुपर्छ भन्ने छैन। अब यो एलर्जीको कुरा आफै हाम्रो शरीरले नै ठिक गर्न सक्छ, अथवा सामान्य रूपमा एन्टी एलर्जिक औषधिहरू पनि लिन सकिन्छ। अब त्यसपछि खोकी सँगसँगै ज्वरो छ, रुगाहरू छ, रुगा खोकी छ, ज्वरो, अनि त्यसपछि खोकी सुक्खा खोकी छ भने यसको कारणले यो भाइरल टाइपको भाइरसले गर्दा लागेको खोकी हुनसक्छ। र यस्तोमा चाहिँ हामीले औषधि पनि लिन सकिन्छ, तर औषधिभन्दा इम्पोर्टेन्ट कुरा अलिकति न्यानो बनाएर राख्ने, तातो पानीहरू खाने, अनि घरायसी कुराहरू घरमा चाहिँ अदुवाको त्यो झोल, अदुवाको रस हैन, त्यसपछि पानी तताएर त्यसमा महहरू राखेर, तुलसीको पातहरू राखेर त्यस्तो बनाएर काढाहरू पिउन सक्नुहुन्छ। त्यसले चाहिँ एकदमै राम्रो यो खोकीको लागि, सुक्खा खोकीको लागि र यस्तो रुगा खोकीको लागि चाहिँ एकदमै राम्रो काम गर्छ हैन। औषधि नै खानुपर्छ भन्ने छैन, तर यदि त्यो गर्दा घरायसी उपायहरू अपनाउँदाखेरि पनि ठिक भएन भने त्यसपछि औषधि पनि लिनुपर्ने हुनसक्छ। र औषधिको कुरा गर्दाखेरि अब चाहिँ अलि विशेष खालको खोकीमा जाऊँ। खोकी पनि छ, छातीहरू पनि दुख्छ, ज्वरो पनि आउँछ र खोकी चाहिँ सुक्खा खालको छैन कि खोकीमा खकार आउँछ हैन, खकार आउँछ भने त्यसपछि त्यसको लागि चाहिँ हामीले अब सिरपहरू, कफ सिरपहरू लिनुपर्ने हुनसक्छ। र त्यसपछि एन्टिबायोटिक औषधिहरू जुन चाहिँ यो हाम्रो एमोक्सिलिनहरू अथवा अरू एन्टिबायोटिक औषधिहरू लिनुपर्ने हुनसक्छ, किनभने त्यो चाहिँ अब छाती कफ आउँछ भने, भित्रबाट खकार आउँछ भने त्यो चाहिँ हाम्रो छातीभित्र इन्फेक्सनहरू केही छ कि भन्ने बुझ्नुपर्छ। र त्यस्तो भएको कारणले गर्दा हामीले एन्टिबायोटिक पनि लिनुपर्छ र झोल औषधि पनि खानुपर्छ। अनि त्यो खाँदै गर्दाखेरि केही दिनलाई, 1-2 दिन 3 दिनलाई चाहिँ तपाईँहरूले सुरुमा चाहिँ खोकी बढाएको जस्तो लाग्छ, तर पछि गएर आफै ठिक हुन्छ। त्यही भएर त्यो औषधिहरू सुरु गरेको 3-4 दिन 5 दिनसम्म लिइ नै राख्नुपर्छ। र त्यसपछि अर्को चाहिँ सुक्खा खोकी नै हुन्छ, तर त्यसमा चाहिँ अब सामान्य रूपमा घरायसी कुराहरू गर्दाखेरि ठिक भएन भने त्यसको लागि सुक्खा खोकीको लागि पनि औषधि आउँछ, सिरपहरू आउँछ। त्यो चाहिँ ड्राई कफको लागि छुट्टै हुन्छ, अनि यो खकारहरू आउने खोकीको लागि छुट्टै औषधिहरू हुन्छ। त्यो विभिन्न नेचर अनुसारले हामीले चाहिँ विचार गरेर अनि औषधि लिन सकिन्छ। तर सकेसम्म नर्मल केसमा चाहिँ यदि खोकी लागेको छ भने औषधि नै लिनुपर्छ भन्ने छ हैन। घरायसी कुराहरू अनि न्यानो बनाएर राखेपछि न्यानो भएर राख्ने, तातो पानीहरू खाने, आराम गर्ने भनेपछि 2-4 दिनमा ठिक हुनसक्छ। त्यसपछि भएन भने एन्टिबायोटिक लिनुपर्छ कि कफ सिरप लिनुपर्छ कि भन्ने कुराहरू चाहिँ विचार गर्न सकिन्छ। र यो सम्बन्धमा थप केही जानकारीहरू चाहियो भने कमेन्ट गर्नु होला र आफ्नो नजिकको स्वास्थ्यकर्मीहरूको सल्लाह लिन सक्नुहुन्छ यस्तो विषयमा। हस्, यस्तै खालको विभिन्न भिडियोहरू हेरिराख्नुको लागि मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु, भिडियोलाई लाइक पनि गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।